नेपाल पुलिसको असयमा भिड्दाखेरि चाहिँ हामीले शारीरिक तन्दुरुस्तीमा अथवा फिजिकल टेस्टहरू के दिनुपर्छ त? यो प्रश्न मलाई धेरैले सोध्नुहुन्छ, त्यो कारणले गर्दा आज चाहिँ स्पेसल गरेर हामी नेपाल पुलिसको असय पोस्टमा हामीले भिड्दाखेरि चाहिँ शारीरिक तन्दुरुस्ती अथवा फिजिकल टेस्टहरू रनिङहरूदेखि लगायत कुराहरू के देखाउनु पर्छ, यसको मार्किङ कसरी रहेको हुन्छ, यो विषयमा हामी बुझ्न गइरहेका छौँ। त्यो कारणले गर्दा भिडियो अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। नमस्कार, म मिलन कुमार विश्वकर्मा फेरि पनि तपाईँहरूलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु। र मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, आज हामी चाहिँ नेपाल प्रहरीको सहायक प्रहरी निरीक्षक अथवा असयको चाहिँ हामीले फिजिकल फिटनेसहरू के देखाउन पर्छ भन्ने विषयमा चाहिँ जान्न गइरहेको छौँ। र तपाईँहरूलाई जानकारी दिउँ, मैले योभन्दा अगाडि पनि नेपाल आर्मीको, त्यसै गरी सशस्त्र प्रहरी बलको, त्यसै गरी इन्डियन आर्मीकोदेखि लगायतका तपाईँहरूको युएस आर्मीको, त्यसै गरी फ्रेन्च आर्मीको, त्यसै गरी हामीले चाहिँ ब्रिटिस सिङ्गापुरमा के कस्तो कुराहरू देखाउनु पर्छ भन्ने कुराहरू तपाईँलाई मैले बताइरहेको हुन्छु। र आज चाहिँ तपाईँहरूलाई नेपाल पुलिसको असय पोस्टको विषयमा जानकारी दिन गइरहेको छु कि तपाईँहरूले फिजिकल टेस्टमा के कुराहरू दिनुपर्छ। र मैले तपाईँहरूलाई यसभन्दा अगाडि भन्ने अनुसार चाहिँ अन्य जस्तै आर्मीमा सशस्त्र प्रहरीमा पनि पास अर फेल भन्ने मात्रै हुन्थ्यो शारीरिक परीक्षामा, भनेदेखि यसको चाहिँ यो नेपाल पुलिसको असयमा चाहिँ मार्किङ सिस्टम गरेको हुन्छ। शारीरिक परीक्षामा पनि यतिदेखि यति मिनटभित्र आइपुग्यो भने यति मार्क पाउने, यतिदेखि यति मिनटभित्र आइपुग्यो भने यति मार्क पाउने, जस्तै अब पुसअप गर्न लाउँदा तपाईँले जति गर्न सक्नुहुन्छ त्यस आधारमा तपाईँको त्यहाँलाई चाहिँ वर्गीकरण गरेर अथवा त्यसलाई चाहिँ सेगमेन्टमा डिभाइड गरेर तपाईँहरूले मार्क पाउनुहुनेछ। त्यो कारणले गर्दा तपाईँहरूलाई बगैँचामा स्क्रिनमा देखाउँदै यतिदेखि यतिसम्म तपाईँले पुसअप गर्नुभयो भने अथवा कुनै पनि फिजिकल टेस्ट गर्नुभयो भने यति मार्क पाउनुहुनेछ भनेर चाहिँ डिटेल कुराहरू दिनेछु। र सुरु गरौँ, तपाईँहरूको महिला र पुरुषको गरेर दुईजनाको भिन्ना भिन्नै तरिकाले म तपाईँहरूलाई बताउँछु। र त्यसमा हामीले चाहिँ फिजिकल टेस्टमा जम्मा 6 हामीले चाहिँ फिजिकल टेस्टहरू दिनुपर्ने हुन्छ, जुनमा चाहिँ के पर्छ भन्दा 300 मिटरको रनिङ पर्छ, अभियस हाई जम्प पर्छ, सिटअप पर्छ, पुसअप पर्छ, त्यसै गरी तपाईँको चिनअप पर्छ, र त्यसपछि अन्तिममा तपाईँको 3500 मिटरको रनिङ पर्छ, जसलाई हामी 2 माइल रनिङ पनि भन्छौँ। यो पनि हाम्रो अब अगाडिकोसँग कम्पेयर गर्ने हो भनेदेखि नेपाल आर्मीको र त्यसै गरी सशस्त्र प्रहरीको बलको भन्दा चाहिँ एउटा बढी हामीले यहाँनिर हाई जम्प चाहिँ गर्नपर्ने हुन्छ। र यसको क्राइटेरियाहरू के रहेको छ अब हामी बुझ्नेछौँ। पहिलो नम्बरमा हेरौँ हामी 300 मिटरको रनिङ है त। र 300 मिटरको केसमा हामीले कुरा गर्ने हो भनेदेखि तपाईँको मिनिमम पनि 56 सेकेन्डभित्र चाहिँ पुरुषले पार गर्नुपर्ने हुन्छ, र महिलाको केसमा हो भने 67 सेकेन्ड्स 67 सेकेन्डभित्र चाहिँ उहाँहरूले चाहिँ पार गरिसकेको हुनुपर्ने हुन्छ। र 67 सेकेन्डभित्र महिला र त्यसै गरी यता 56 सेकेन्डभित्र पुरुष छिर्नुभयो भने उहाँहरूले मिनिमम पोइन्ट जुन चाहिँ पास मार्क हो 4 मार्क पाउनुहुनेछ। र तपाईँलाई म स्क्रिनमा पनि देखाउँछु कतिदेखि कतिसम्म छिर्नुभयो भने तपाईँले क्रमशः 5 मार्क 6 मार्क 7 मार्क गर्दै बढ्दै बढ्दै तपाईँहरूले चाहिँ ल्याउन सक्नुहुनेछ। स्क्रिनमा आफैले पनि स्क्रिनसट गरेर हेर्नुहोला। र यसपछि अर्को नम्बर रहेको छ हामीले गर्नुपर्ने टेस्ट के हुन्छ भन्दा हाई जम्प रहेको हुन्छ। हाई जम्पको फुल मार्क तपाईँहरूको 5 मार्क रहेको हुन्छ भनेदेखि तपाईँले कम्तीमा 2 पोइन्ट लिएर चाहिँ पास गर्नुपर्ने हुन्छ। र त्यसको लागि पुरुषको हकमा 3 फिटसम्म तपाईँले हाई जम्प गर्नुपर्ने हुन्छ, र जसमा चाहिँ तपाईँले 2 मार्क लिएर चाहिँ पास हुन सक्नुहुनेछ भनेदेखि महिलाको लागि भने 2 फिटसम्म चाहिँ उहाँहरूले मिनिमम पनि हाई जम्प गर्नपर्ने हुन्छ। र त्यसै गरी सिटअप हुन्छ। सिटअप तपाईँहरूको पुरुषको हकमा भनेदेखि मिनिमम पनि तपाईँले 12 पटक गर्नुपर्ने हुन्छ, र यसको फुल मार्क चाहिँ 5 रहेको हुन्छ, 5 हुन्छ यसको फुल मार्क। र यसमा हामीले मिनिमम पनि 2 मार्क ल्याउनु पर्ने हुन्छ पास हुन, जसमा पुरुषले 12 पटक गर्नुपर्छ मिनिमम सिटअप भनेदेखि महिलाको केसमा 5 पटक गरे पनि पुग्छ, पास चाहिँ हुनुहुनेछ। त्यसै गरी यसको पनि डिटेलिङ तपाईँले साइडमा हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले पुसअप गर्नुपर्ने हुन्छ, पुसअपको पनि फुल मार्क 5 रहेको हुन्छ, र 2 हामीले चाहिँ ल्याउनु पर्ने हुन्छ। 2 ल्याउनका लागि मिनिमम पनि केटाहरूले भने चाहिँ 10 पटकसम्म पुसअप गर्नुपर्छ भने महिलाले 4 पटक गर्नुपर्छ। त्यसपछि चिनअप अथवा चाहिँ तपाईँको पुलअप पनि भनिन्छ, यसलाई ह्याङ पनि भनिन्छ, त्यसको पनि तपाईँको फुल मार्क 5 रहेको हुन्छ, हामीले 2 ल्याउनु पर्ने हुन्छ। 2 को लागि पुरुषले कम्तीमा पनि 5 पटक चाहिँ मिनिमम भन्दै चाहिँ मैले यो तपाईँहरूले साइडमा देख्न सक्नुहुन्छ, मिनिमम पनि 5 पटक पुरुषहरूले चिनअप गर्नुपर्छ भने महिलाहरूले चाहिँ 30 सेकेन्डसम्म झुन्डिनु भयो भने पनि तपाईँहरूले चाहिँ 2 मार्क चाहिँ ल्याउन सक्नुहुनेछ। र त्यसपछि तपाईँहरूको 3200 मिटरको अथवा 2 माइल रनिङ चाहिँ यसको चाहिँ फुल मार्क रहेको हुन्छ, 20 मार्क रहेको हुन्छ, र यसमा तपाईँहरूले मिनिमम पनि 8 मार्क ल्याउनु पर्ने हुन्छ अथवा 8 मार्क ल्याउनु पर्ने हुन्छ। र
र यसको लागि चाहिँ पुरुषले 18 मिनेट भित्र चाहिँ मिनिमम पनि पार गर्नु भए भने पास हुनुहुनेछ र 8 मार्क अटेन गर्न सक्नुहुनेछ त्यो भन्दा बढी बढी कतिमा ल्याउन सक्नुहुन्छ भन्ने कुरा साइडमा हेर्न सक्नुहुन्छ त्यसैगरी महिला सम्बन्धी चाहिँ महिलाले 22 मिनेट भित्र पार गर्नु भए भने 8 मार्क ल्याएर चाहिँ मिनिमम पास हुन सफल हुनुहुनेछ यो चाहिँ भनेको पास मार्क रह्यो जम्मा तपाईहरुको 6 वटा चाहिँ फिजिकल टेस्टहरू हुन्छ यसको क्राइटेरियाहरू मैले भन्दै छु र बकेदार टेबल देखाएर पनि तपाईहरुलाई चाहिँ यति देखि यति भित्र गयो भने तपाईले यति मार्क ल्याउनुहुन्छ भन्ने कुराहरु देखाउँछु मजाले हेर्नु होला